सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी संवाद कार्यक्रममा स्वागत छ। म केदार श्रेष्ठ। सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी संवाद कार्यक्रम सप्तरङ्गी टेलिभिजनबाट प्रत्येक शुक्रबार 7:20 र पुनः प्रसारण बिहिबार 10 बजे यहाँहरूले हेर्न सक्नुहुनेछ र यो कार्यक्रम सप्तरङ्गी टेलिभिजनको युट्युब र फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। दर्शकबिन, सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी संवाद मूलतः हामी एउटै विषयमा केन्द्रित रहेर संवाद गर्ने गर्दछौँ। सोही सन्दर्भमा आज हामीसँग दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 12 हापुर बगिया जन्मिनुभएका र कर्मथलो काठमाडौँ बनाउँदै आउनुभएका सङ्गीतकार सन्तोष श्रेष्ठलाई हामीले निम्ताएका छौँ। उहाँले भर्खरै मात्रै 12वटा देशका भाषाहरूको रचनामा सङ्गीत दिएर गिनिज बुकमा नाम लेख्न सफल हुनुभएको छ र यसले गर्दा दाङवासी लगायत सम्पूर्ण नेपाल राष्ट्रको नामलाई विश्वमा चिनाउन साङ्गीतिक क्षेत्रबाट योगदान पुर्याउन सफल हुनुभएको छ र अहिले उहाँलाई विभिन्न सामाजिक संस्थाहरूले सम्मान गरिरहेको अवस्था छ, जसले गर्दा हामी दाङवासी सम्पूर्ण नेपालीहरू सौभाग्यशाली छौँ र गौरवान्वित छौँ। अब हामी कार्यक्रमतर्फ लाग्छौँ। सन्तोष श्रेष्ठज्यू, सर्वप्रथम त यहाँलाई सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी संवादमा स्वागत छ। नमस्कार दाइ, हार्दिक धन्यवाद र टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमस्कार। जुन आफ्नो जन्मभूमि दाङमा बसेर यसरी टेलिभिजन मार्फत दाइसँग संवाद गर्ने जुन अवसर जुड्यो, यसको लागि हार्दिक धन्यवाद। सन्तोषजी, तपाईँ भर्खरै मात्रै गिनिज बुकमा साङ्गीतिक क्षेत्रबाट सम्मानित हुनुभएको छ। यसको लागि सप्तरङ्गी टेलिभिजनको परिवारको तर्फबाट र सम्पूर्ण दाङवासीको तर्फबाट यहाँलाई त सर्वप्रथम हामी बधाई पनि दिन चाहन्छौँ। एकदमै धन्यवाद। अब सन्तोषजी, हाम्रो लागि सौभाग्य भनौँ, तपाईँ घोराई उपमहानगरपालिका वडा नम्बर 12 हापुर बगियामा जन्मनु भएको छ। यदि म गलत छैन भने हजुर, तपाईँको आफ्नो साङ्गीतिक यात्रा दोहोरी गीतबाट सुरु गर्नुभएको हो र तपाईँ यो दाङ जिल्लाको जिल्ला स्तरीय कतिपय दोहोरी गीत प्रतियोगितामा तपाईँ अब्बल दर्जामा प्रथम स्थानमा पनि सफल हुनुभएको थियो, होइन? तपाईँको यो साङ्गीतिक यात्रा कहिले, कसरी र कहाँबाट सुरु गर्नुभयो? मेरो यात्रा लोक सङ्गीत भनौँ, पछि अब लोक दोहोरी पनि भयो। त्यसबाट सुरुवात हुनु स्वाभाविकै थियो, किनभने हापुर अलिकति ग्रामीण परिवेश भएकै ठाउँ हो। त्यसले गर्दाखेरि त्यहाँ जन्मिसकेपछि त्यहाँको परिवेश, त्यहाँको संस्कृति, होइन, त्यो लोकसङ्गीतसँग नजिक भयो र मैले देखेको संस्कृति या चाहिँ मैले सुनेका बाजाहरू जो सबै लोकसङ्गीतसँग सम्बन्धित थिए। त्यसले गर्दा जुन मादल हुन्थे, बाँसुरीहरू हुन्थे, या चाहिँ त्यो ग्रामीण परिवेशमा जे कुराहरू मैले चाहिँ देख्न, सुन्न, बुझ्न पाएँ, ती कुराहरूले त अब लोकसङ्गीतसँग मलाई जोड्दै अगाडि बढायो। औपचारिक रूपमा सङ्गीतमा लाग्नुभन्दा अगाडि अनौपचारिक ढङ्गमा त अब म जतिखेरदेखि यो मेरो मस्तिष्कले यो सङ्गीत हो भन्ने कुरा थाहा पायो, त्योदेखि सुरु गरेँ होला। तर ठ्याक्कै स्टुडियोमै गएर गीत गाएरै औपचारिक रूपमा सुरुवात गरेको 2056 सालदेखि यहाँबाट काठमाडौँ गएर स्टुडियोमा, जुन रिमा रेकर्डिङ स्टुडियो थियो, त्यहाँ गएर गीत रेकर्डिङ गरिसकेको दिनलाई नै मैले औपचारिक आफ्नो सुरुवात मानेको छु। त्यो हिसाबले 2056 सालदेखि मेरो लोकसङ्गीतबाट नै गीतै गाएर त्यो यात्रा सुरुवात भयो। तर पछिको समयमा अब अहिले आएर अलि बढी चाहिँ आधुनिक सङ्गीततिर ढल्किरहेको छ। तपाईँको अब साङ्गीतिक यात्रा दोहोरी गीतबाट सुरु भएको, होइन? त्यो मैले सही नै भनेको रहेछु। अनि अब यो लोक दोहोरीको बारेमा कुरा गर्दाखेरि विगतका वर्षहरूमा जस्तो दोहोरी गीतमा यो राप्ती अञ्चल अब्बल दर्जामा थियो, होइन? त्यो पनि विशेष गरेर दाङ जिल्ला, त्यो पनि घोराई उपमहानगरपालिका अहिलेको अवस्थामा, होइन? दोहोरी गीतको कुरा गर्दाखेरि पहिले दोहोरी गीत सम्राट भनेर चिनिने यही घोराई उपमहानगरपालिकामा जन्मनुभएका स्वर्गीय नारायण पाण्डेलाई तपाईँले कसरी सम्झिनुहुन्छ? दाई नारायण पाण्डे दाईप्रति त अब म जहिले पनि अब नतमस्तक छु। उहाँ एकदम सम्माननीय हुनुहुन्छ। लोक दोहोरीको आजको यो अवस्था आइपुग्नुमा
जति पनि मान्छेहरू व्यावसायिक ढङ्गबाट अगाडि बढिरहेका छन् र जुन संस्थागत ढङ्गबाट अगाडि बढिरहेका छन् त्यो हिसाबमा अझ नारायण पाण्डे दाइलाई जति सम्झिनुपर्ने जुन सम्मान गर्नुपर्ने चिज त्यो पुगेको छैन जस्तो मलाई लाग्छ। किनभने नारायण पाण्डेको त यी अहिले विभिन्न ठाउँहरूमा हुने मासिक रूपमा हुने राष्ट्रिय प्रतियोगिता जस्तो होइन, त्यो त 2039देखि 46 सालसम्मको हेऱ्यो भने त तत्कालीन राजा रानीहरूबाटै स्वर्ण पदक प्राप्त गर्ने र कुनै पनि वर्ष चाहिँ नारायण पाण्डे सेकेन्ड नभएको इतिहास त जीवन्त छ। ती प्रमाणपत्रहरू बोल्छन्, ती पदकहरू बोल्छन्। त्यसका साथसाथै उहाँको त नृत्य पनि फेरि राष्ट्रिय स्तरमा त्यत्तिकै अब्बल रहेछ। त्यसले गर्दाखेरि जुन ढङ्गले चर्चा परिचर्चा भइरहेको हुन्छ, तर अग्रजहरूप्रति जुन नारायण पाण्डेप्रति जुन खालको सम्मान व्यक्त गर्नुपर्ने हो व्यक्तिगत र संस्थागत ढङ्गबाट, त्यो चाहिँ अझ कम भएको जस्तो लाग्छ। त्यसले गर्दा हामीले गौरव गर्नुपर्ने कुरा के हो भने नारायण पाण्डे भाग्यले दाङमा जन्मिनु भयो, त्यो हाम्रो लागि गौरवको कुरा हो। तर एउटा चाहिँ राष्ट्रकै गौरव हो उहाँ त होइन। त्यसले गर्दा उहाँले जुन कर्म गरेर जानुभयो, जुन एउटा बाटो देखाएर जानुभयो, त्यसलाई पछ्याउँदै त्यसलाई अझ हामीले चाहिँ सम्मानित कसरी बनाउने, प्रतिष्ठित कसरी बनाउने र नारायण पाण्डेको बारेमा लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पनि छ, उहाँलाई चाहिँ कुनै पनि हिचकिचाहट नमानेर नेपालको एकदमै शिखर दोहोरीको सम्राटै भनेर एउटा घोषणा गरेर उहाँको अर्धकतकै शालिक राखेर नगर परिक्रमै गरेर त्यो कार्यक्रम गर्दा पनि त्यति विधि केही बिग्रिहाल्दैन जस्तो लाग्छ। तर पछिल्लो समयमा त्यो हेर्ने दृष्टिकोण राजनैतिक आँखाले हेर्दाखेरि को कताको को कस्तो त्यो आँखाले हेर्दाखेरि कतै पछाडि पारिएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। नत्र भने त नारायण पाण्डेको कारणले नै यो लोकदोहोरी आज यहाँसम्म आएको भन्ने कुरामा सायद यसमा विवाद हुन्छ जस्तो मलाई लाग्दैन। दोहोरी गीतको दाङ जिल्लाको प्रतिष्ठान पनि छ। अब यसतर्फ त त्यो संस्थाले त केही गरेको पाइँदैन नि त। पाइँदैन, यही दुःखद कुरो। जस्तो संस्था बन्नु भनेको त सबै कुरालाई संस्थागत गर्ने हो। जस्तो नारायण पाण्डे त आफूले कर्म गर्दा व्यक्ति हुनुभयो, तर उहाँले गरेका सिर्जना त सबै संस्थागत साझा भएर गए भने कम्तीमा पनि अरू केही गर्न नसके पनि उहाँ घोराई उपमहानगरपालिका अहिले जन्मिसकेपछि उपमहानगरपालिकाभित्र कहीँ न कहीँ त्यत्तिको एउटा चाहिँ दोहोरी सम्राट योग्य मान्छेको एउटा कम्तीमा पनि भए पूर्ण कदको नभए अर्धकदको शालिग बनाएर नारायण पाण्डे दोहोरी सम्राट नारायण पाण्डे चोक हुनुपर्ने, जसरी संयोगले आधुनिक सङ्गीतमा समान नाम भएको नारायण गोपाल हुनुहुन्छ भने लोकदोहोरीमा नारायण पाण्डे हुनुहुन्छ। जसरी नारायण गोपाल चोक भनेर चक्रपथमा राखिएको छ, त्यही हिसाबले नारायण पाण्डे चोक भनेर बनाउनु पर्ने र वर्षमा उहाँको चाहिँ चाहे जन्मदिन होस् चाहे स्मृति दिवसलाई भए पनि एउटा चाहिँ भव्य ढङ्गले मनाइनु पर्ने र उहाँको चर्चा परिचर्चा गर्नुका साथसाथै उहाँको व्यक्तित्व र उहाँका सृजनाहरूलाई अहिलेको पुस्ताले पनि गाउँदै यो पुस्तालाई बुझाउँदै लग्ने काम चाहिँ लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा दाङले गर्नैपर्छ। त्यो दायित्व पनि हो र त्यो लगायत अन्य व्यक्तिगत तर्फबाट पनि त्यसको काम हुनुपर्छ। तर विशेषतः संस्थाले त्यो पहल कदमी लिनुपर्छ भन्ने मलाई पनि लाग्छ। जस्तो यहाँले भने जस्तै स्वर्गीय दोहोरी गीतका सम्राट नारायण पाण्डेका पुस्ताका दोहोरी गीतका गायकहरू हुन्छ, जस्तै प्रजापति पराजुली, कोमल ओली, बमबहादुर कार्की। अब यहाँलाई कतिको याद छ, जस्तो नारायण पाण्डेसँग सँगसँगै गाउने लुम्बिनी तारा ओली होइन। अब यहाँहरूको त्यसपछिको पुस्ता जस्तै बद्री पङ्गेनी, शिला आले होइन, त्यसपछि तमाम अब जस्तै दोहोरी गीतका चन्द्र शर्मा होइन। अब यो जस्तो नारायण पाण्डेको पुस्ता, त्यसपछि चन्द्र शर्मा र बद्री पङ्गेनीका पुस्ता र आजको पुस्ता, त्यो नारायण गोपालीको दोहोरी गायकहरूको सृजना र शब्द र भाकाहरू र अहिलेका दोहोरी गायकका सृजना शब्दहरू र भाकाहरूमा तपाईँ के फरक पाउनुहुन्छ? सृजना समय अनुकूल अलिकति परिमार्जित हुन्छ नै समय अनुसार, तर मलाई के लाग्छ भने त्यसको जुन मौलिकता हो त्यो चाहिँ हराउन हुन्न जस्तो मलाई लाग्छ। त्यो कुरा चाहिँ कतै कतै त्यही जुन लोकसङ्गीतमै त्यो कुरा नहराउनु पर्ने हो, त्यो कता कता हराउँदै गएको, बिर्सिँदै गएको या चाहिँ अन्य संस्कृतिबाट प्रभावित हुँदै गएको जस्तो मलाई चाहिँ अनुभूति हुन्छ। किनभने हामीले जम्मी तीनवटा सङ्गीतहरूलाई अँगालेका हुन्छौँ, लोकसङ्गीत, आधुनिक र शास्त्रीय सङ्गीत। अब मैले भनिरहेको छु शास्त्रीय सङ्गीतको त्यत्रो विधि हामीमा प्रभाव पर्न सकिरहेको छैन, त्यो गहिराईको अध्ययन भयो। आधुनिक सङ्गीतको एउटा मेलोडियस धार राम्रो ढङ्गले विकास भइरहेकै छ।
भने जुन लोकसङ्गीतमा हामी अलि बढी सभ्य हुनुपर्ने, सुसंस्कृत हुनुपर्ने, हामीले प्रस्तुत गर्ने लय, हामीले प्रस्तुत गर्ने शब्द, हामीले लगाउने जुन हाम्रा ड्रेसहरू होला नि ती कार्यक्रममा, ती कुराहरूमा सबैमा ध्यान दिएर यसलाई सुसंस्कृत बनाउनु पर्ने जिम्मेवारी आजको पुस्ताको हो। त्यो कुरामा कतै कतै कमजोरी भएको हो कि जस्तो लाग्छ। त्यसका प्रमाणहरू के हुन सक्छन् भने जब जब लोकसङ्गीतमा केही नयाँ चिजहरू आउँछन्, नयाँ कलाकारहरू आउँछन्, विभिन्न मेला महोत्सवहरूमा उनीहरूका प्रस्तुति आउँछन्, त्यहाँ चाहिँ थुप्रै विवाद हुने गर्छन्। यस्तो यो अश्लील खालका शब्दहरू किन प्रस्तुत भयो, जस्तो लाइभ दोहोरी गाउँदै जाँदाखेरि के भन्ने कुरा त कम्तीमा पनि एउटा आजको समयको पढे लेखेको कलाकारले थाहा पाउनु पऱ्यो, किनभने त्यो त परिवार आएको हुन्छ मेला महोत्सवमा। यो त सार्वजनिक सञ्चारको माध्यमबाट जस्तो लोकदोहोरीका कार्यक्रमहरू विभिन्न च्यानलबाट गइरहेका हुन्छन्। त्यो चाहिँ कुनै होटल रेस्टुरेन्टको बन्द कोठामा रक्सी वितरण गर्नका लागि गाइने लोकदोहोरी जस्तो त होइन नि त यो, जब हामी सार्वजनिक ठाउँमा जाने भने त। त्यसले गर्दाखेरि त्यहाँ समान ढङ्गले बुवा आमा, हजुरबुवा हजुरआमा, दिदी बहिनी, त्यहाँ चाहिँ अश्लील श्लील के हो त्यो सबै बुझ्ने ढङ्गले जानुपर्ने। मान्छेले 7 दिन 7 रात गाउँदा गाउँका मान्छेहरू बसेर गाउँदा पनि ओहो कतै त्यस्तो अश्लील शब्द भेटिएन भन्ने विषयलाई आज हामीले बिगार्दै लग्दै गयौँ भने त भोलिको पुस्ताले त झन् बिगार्दै लग्छ। त्यसले गर्दा हाम्रो पुस्ता नै बढी जिम्मेवारी हुनुपर्छ र हामीले नै त्यो कुराको नेतृत्व लिने हो। अब केवल के देखियो भने म मात्रै अगाडि बढ्छु, चर्चामा आउनका लागि मैले जस्तो शब्द प्रयोग गर्दा या जे गर्दा पनि हुन्छ भनियो भने व्यक्तिगत रूपमा त्यस्तो व्यक्ति अगाडि जान त सक्ला, तर त्यसले सामाजिक रूपमा आफ्नो त्यो विधाको स्वीकृति पाउँछ जस्तो मलाई लाग्दैन। किनभने समाजले ठिक मान्छे हो, समाजले यो हाम्रो विधाको मान्छे हो, हाम्रो समाजको मान्छे हो, हाम्रो क्षेत्रको मान्छे हो र हाम्रो नेपाली मौलिक सङ्गीतलाई, लोकसङ्गीतलाई, दोहोरी गीतलाई यसले राम्रो ढङ्गले सभ्य ढङ्गले लगिरहेको छ भनेर त्यो स्वीकृति पाउनका लागि पनि हामी बढी जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। तर यी विवादित कुराहरूले कता कता ठ्याक्कै ओहो त्यो नारायण दाइहरूले गरेको दुःख होइन, त्यो मेहनत कसरी गर्नुभयो होला, त्यो बाटो कसरी बन्यो होला, त्यतिखेर अहिले त हेर्ने दृष्टिकोण यस्तो छ भने त्यतिखेर झन् दोहोरी गीत गाउने भन्ने व्यस्त झन् केटाकेटी पनि चाहियो। यो कतै त्यो कुराहरूले कतै फेरि उहाँहरूको त्यो हातमा दुख्छ कि होइन, हामी चाहिँ अलिकति आध्यात्मिक जगतमा पनि विश्वास गर्ने भावनाले उहाँहरू हेरिरहनु भएको होला माथिबाट गलत बाटोतिर जाँदैछ भन्ने चाहिँ नपरोस् जस्तो मलाई लाग्छ। दोहोरी गीतको कुरा गऱ्यौँ हामीले होइन, अब हामी आजको मूल विषयमा हामी प्रवेश गर्छौँ। जस्तो तपाईँ दोहोरी गीतबाट सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो। अब यहाँले भनेअनुसार भर्खरै 2056 सालमा रिमा रेकर्डिङमा तपाईँले पहिलो रेकर्डिङ गर्नुभएको यहाँले जानकारी दिनुभयो होइन। यो सङ्गीत क्षेत्रमा तपाईँ कहिले, कसरी र कसको प्रेरणाबाट तपाईँ प्रवेश गर्नुभयो र तपाईँले पहिले सङ्गीत दिएको गीत के होला? यस्तो लाग्यो मलाई लोकसङ्गीतप्रति मेरो आज पनि त्यत्तिकै सम्मान छ। मैले आधुनिक सङ्गीतमा गरिरहेका थुप्रै कामहरू त ती लोकसङ्गीतसँगै जोडिएकै छन्। किनभने हामीले सुन्यौँ त्यो लोकलय जे हाम्रो मन मस्तिष्कमा छ त्यो एउटा मौलिक धार हो, त्यो त हामीले बिर्सन सक्दैनौँ। एउटा चाहिँ आधार त्यही नै हो। मलाई के लाग्यो भने पछिल्लो समयमा लोकसङ्गीतमा काम गरिरहँदा यो चाहिँ वास्तवमा क्रिएसन भन्दा पनि यो कलेक्सन रहेछ, यो सङ्कलन गरिने यो सबै हामी सबैको कुरा रहेछ लोकसङ्गीत भनेको। यो जुन पहिला पनि थियो अहिले पनि छ र मैले चाहिँ मेरो आफ्नो क्रिएसन कसरी चाहिँ समाजमा एउटा चाहिँ आधुनिक समाज निर्माण भइरहेको छ भने हामीले सङ्गीतलाई पनि आधुनिक सङ्गीतमा कसरी लग्न सकिन्छ त भन्ने सोच चाहिँ मनमा लागि नै रहन्थ्यो। त्यसै क्रममा लोकगीतमा काम गर्दा गर्दै पनि आधुनिक सङ्गीततिर पाइला चाल्नुपर्छ भनेर 2058 सालमा एउटा एल्बम निकाल्ने भन्ने सरसल्लाह अगाडि बढ्यो। त्यो क्रममा विशेष त्यसको चाहिँ नेतृत्व गीतकार प्रकाश केसीले गर्नुभएको थियो। उहाँले पहिला चाहिँ यो क्षेत्रमा आउनका लागि पनि बडो घचघचाइरहनुहुन्थ्यो, प्रेरणादायी भूमिका निर्वाह गरिरहनु भएको थियो। किनभने तिमीभित्र त्यो जुन आधुनिक सङ्गीतको क्षमता छ भनेर। अनि पछि आइसकेपछि एउटा एल्बम बनायौँ हामीले चिनारी भन्ने। त्यसमा पहिलो गीत रेकर्डिङ चाहिँ दामु मर्सिफुलले लेख्नुभएको, रामकृष्ण ढकालले गाउनु भएको छ। आउँछु भने निष्ठुरीले भर किन पार्नु, ज्यानै दिने बाचा गरी माया किन मार्नु भन्ने त्यो गरियो। त्यसमा
8वटा गीतहरू मैले जुन प्रकाश केसी भने उहाँको गीत पनि छ, मरेर जाने, यो हाम्रो दियो केलायो घमण्ड भने कन्हैया सिंहले गाउनु भएको छ। अनि त्यो एल्बम तयार गरिसकेपछि मेरो एक प्रकारको आधुनिक सङ्गीततिरको औपचारिक यात्रा सुरुवात हुने भयो। तर 58 सालमा रेकर्ड गरिसकेपछि त्यतिखेर चाहिँ विशेष त यो रिलको अडियो चक्का बिक्री हुने, त्यो गीतको रिल चक्का लगेर 4 वर्षसम्म काठमाडौँका 47वटा कम्पनीमा घुम्दा पनि कसैले पनि निकाल्ने आँट र मलाई विश्वास गर्नु भएन। किनभने नयाँ मान्छे, यो गीत सङ्गीत लोकदोहोरीतिरको मान्छे, अब खास चल्दैन पनि होला एल्बम भन्ने पनि भयो होला। अनि 4 वर्षपछि 62 सालमा हामीले त्यो चिनारी भन्ने एल्बम सगरमाथा डिजिटलबाट निकाल्यौँ। उहाँप्रति हामी एकदमै आभारी छौँ। उहाँले 48औँ कम्पनी हो त्यो। अहिले कम्पनीको भ्यालु छैन, किनभने एउटा 5 नम्बर निकालेपछि जसले पनि निकाल्न सक्छ। त्यतिखेर ठुलो महत्त्व हुन्थ्यो। उत्कृष्ट कम्पनीहरू त्यस्तै 4-5वटा हुन्थे। अनि त्यो कम्पनीबाट हाम्रा गीतहरू अगाडि आइसकेपछि केही चर्चा परिचर्चाको क्रम सुरु भयो र औपचारिक रूपमा 62 सालमा एल्बम आइसकेपछि मेरो आधुनिक सङ्गीतको यात्रा पनि सुरुवात भयो। र मलाई के लाग्यो भने समाजमा रहेका विभिन्न विषयहरू छन्, ती कुराहरूलाई एउटा आधुनिक मेलोडियस सुगम सङ्गीतको हिसाबले अगाडि बढाउँ। जस्तो लोकसङ्गीतमा त हजुरले भन्नुभयो, जस्तो नारायण पाण्डे, कोमल ओली, चन्द्रकला शाह, मधुबाबु थापा, जङ्गबहादुर गन्धर्व, प्रेम राणा औतारी, होइन, गोविन्द आचार्य, थुप्रै, खर्कबहादुर बुढा, लीलावती, थुप्रै हुनुहुन्थ्यो यो क्षेत्रबाट। तर मलाई लाग्ने मात्रै के भने पश्चिम क्षेत्रका मान्छेहरूले आधुनिक सङ्गीत भनेपछि हेर्ने दृष्टिकोणै अलिकति हामीलाई हेपे जस्तो पनि, होइन, कस्तो कस्तो लाग्थ्यो। अब त्यसका लागि एउटा नेतृत्व गरिरहनु भएको प्रेम प्रकाश मल्ल मधुकर त हुनुहुन्थ्यो। त्यो बाहेक पश्चिमतिर त नत्र आधुनिक सङ्गीत पनि जानेका छन् र बुझेका छन् र सक्छन् र भन्ने जस्तो अवस्था भएको हुनाले यसलाई हामीले मूलधारमा ल्याउनका लागि हाम्रो पुस्ताले केही मेहनत गर्नुपर्छ भनेर यो क्षेत्रमा चाहिँ मैले पनि आफूलाई अगाडि बढाउने कोसिस गरेँ। तर यो हामीले अहिलेको परिवेशमा यो मेला महोत्सवमा हामीले देख्छौँ कि अब तपाईँले पनि भन्नुभयो, होइन, जस्तो दोहोरी गीत लोकदोहोरीहरूलाई बढी मान्छेले रुचाउने, आधुनिक गीततिर आधुनिक सङ्गीततिर मान्छे त्यति चाहिँ नदेखिने, यो कारण के होला सन्तोषजी? यो यस्तो रहेछ। अब खास कारण के हो भने मलाई के लाग्छ भने कसैप्रति मेरो विधागत रूपमा आग्रह पूर्वाग्रह छैन। कस्तो हुन्छ भने आधुनिक गीतका कलाकारहरू र लोकदोहोरीका कलाकारहरू अनि हास्य कलाकारहरूको प्राय उपस्थिति हुन्छ मेला महोत्सवमा। अनि कस्तो गरिन्छ भने आधुनिक गीतका कलाकारहरूलाई महोत्सवमा अलि भ्यालुएबल मानेर हो या के हो अलि पछि राखिन्छ, पहिला लोकदोहोरीको प्रस्तुति राखिन्छ। अनि मेला महोत्सव हेर्नका लागि सबै आफ्नो व्यक्तिगत साधनबाट आउने सम्भावना हुँदैन। गाउँबाट आज फलानु आउँदै हुनुहुन्छ अरे भनेपछि आउनुहुन्छ, आउँदै आधा दिन गइसकेको हुन्छ। अनि मेला महोत्सवको त्यो हुलमुलमा बसेर एक प्रकारको सङ्गीत सुन्नुहुन्छ, अनि साँझ जाने सार्वजनिक गाडी फर्किने बेला भइसकेको हुन्छ। अनि त्यो पिरियडभरि चाहिँ विशेष त लोकदोहोरीका कलाकारहरू हास्य कलाकारको प्रस्तुति हुन्छ। अनि अब त्यस साँझ पख चाहिँ ठ्याक्क आधुनिक गीतको पालो आउँछ। अनि एक प्रकारको मास उठिसकेको हुन्छ। अनि लाग्छ के भने त्यो एउटा ठुलो साधनाले त्याग तपस्या गरेर उसले चाहिँ बनाएको एउटा मेलोडियस आधुनिक सङ्गीत भने हुन्छ, होइन। अनि ठ्याक्क त्यो लोकदोहोरी सकिएपछि किनभने त्यहाँ स्पिड फास्ट हुन्छ, सजिलै बुझ्ने खालका शब्दहरू हुन्छन्, अनि मान्छेलाई जुरुक जुरुक नचाउने पनि हुन्छ। त्यहाँ मान्छेले तुरुन्तै ताली पिटेर अब आधुनिक गीतमा ताली बजाएर त नाच्ने हुँदैन, होइन, अलि विशिष्ट सङ्गीत हो त्यो। त्यसले गर्दा ती मान्छेहरू उठिसकेको अवस्थामा आधुनिक गीत गाउँदाखेरि कतै मान्छे उठेर हिँडिहाल्ने रहेछन् कि हो भन्ने खालको भ्रम चाहिँ देखिन्छ। यद्यपि सुरुवातकै समयमा आधुनिक मेलोडियस जुन नेपाली सङ्गीतले निर्माण गरेको बाटो त त्यो जुन नातिकाजीहरू गोपाल युञ्जन, नारायण गोपालहरू जसरी निर्माण गर्नुभयो, तारादेवी, कोइलीदेवी, अरुणा लामाहरूले भनी त्यो बाटोबाट आएका मान्छेहरूलाई पनि त्यसरी अगाडि नै टक्क राग दिएर उहाँका गीतहरू सुमधुर ढङ्गले सुनाउने अवसर प्रदान गरियो भने मेला महोत्सवमा पनि ती गीतहरूलाई ध्यान दिएर, किनभने सबैका मन का भावनाहरू, चाहे राष्ट्रिय गीत होस्, चाहे प्रेम होस्, चाहे पीडाका गीतहरू हुन्, संयोगान्त वियोगान्त सबै कुराहरू आएका हुन्छन् आधुनिक गीतमा। तर त्यो समयको क्यालकुलेसन नभए हो कि जस्तो लाग्छ। म पुगेका केही समारोहमा त्यो हेर्छु र अलि बढी पछि राखिएको हुन्छ। उही सभापतिले बोल्ने बेला मान्छे कोही पनि नभए जस्तो हो। आधुनिक गीतलाई पछाडि राखिएको हुन्छ र अनि मान्छेहरू गइसकेपछि त्यो प्रस्तुति राख्दाखेरि कतै त्यो गीत नसुन्ने रहेछन् कि भने जस्तो हो। तर एभरेजमा त्यसको कस्तो देखिन्छ भने धेरैजसो मान्छेहरूले फेरि एकान्तमा सुन्दाखेरि फेरि सुन्ने या यात्रामा सुन्ने फेरि मेलोडियस आधुनिक सुगम सङ्गीत नै हुन्छ फेरि,
होइन। तर मेला महोत्सवमा त्यो एउटा रमाइलो ताली बजाएर सँगसँगै रमाउनका लागि त्यो लोकसङ्गीतले प्रभाव पारेको जस्तो मलाई लाग्छ। जस्तो यहाँले भन्नुभयो नि सङ्गीतले मेरो ज्ञानमा सङ्गीतले अलि एकान्त नै खोज्छ होइन। जस्तो यो मेला महोत्सवमा त अब नाच्ने गाउने हाहाहु गर्ने भन्ने दर्शकहरूको पनि त्यही चाहना हुन्छ होइन। त्यसले गर्दा जस्तो आधुनिक गीतहरू आधुनिक सङ्गीतका गीतहरू भए त्यसपछि अब गजलहरू त्यो एकान्तमा शान्त वातावरणमा सुन्ने दर्शकहरू पनि त प्रशस्त हुन्छन् नि। त्यसले गर्दा ती दर्शकहरूको लागि तपाईँहरूले त्यस्ता कार्यक्रमहरू त अलग किसिमले पनि गर्नुपर्ने त हुन्छ नि। त्यस्ता सुन्न चाहने पनि हुन्छन्, त्यसको लागि त त्यस्तो केही व्यवस्थै भएको हामीले देख्दैनौँ नि त फेरि। होइन, राम्रो कुरा दाइ, एकदमै राम्रो हो यो। कस्तो पनि बल्ल यो वातावरण बल्ल निर्माण हुँदैछ। अब कसरी चाहिँ आधुनिक सङ्गीत या गजल सङ्गीतहरूलाई चाहिँ जस्तो त्यो एकदम हजुरले भने जस्तो जुन गुणस्तरीय आधुनिक सङ्गीत बरु थोरैले तर रमाएर सुन्न सकियोस् भन्ने खालको त्यो वातावरण केही गर्न सकियोस् भनेर मैले एकपटक 71 सालतिर नगरपालिकामा मेरो एकल साँझ गरेँ, जुन उहीँबाटै वाद्यवादक साथीहरू लिएर। पछि मैले त्यसलाई लोकसङ्गीतसँग पनि जोडेको थिएँ। त्यो वातावरण बन्नको लागि अलिक समय लाग्छ, किनभने जुन लोकसङ्गीत त हामी जन्मिँदैसँग जोडिएर आएको हुन्छ। हरेक मेला पर्व हाम्रा चाहिँ रीतिरिवाजसँग जोडिएका छन् भने त्यो आधुनिक सङ्गीतलाई व्यवस्थित गरेर त्यो मजाले जुन हामीले कल्पना गरे जस्तो सुन्नका लागि त्यो वातावरण बिस्तारै बन्दैछ, त्यो बन्छ भन्ने मलाई लाग्छ। म त्यति विश्वस्त छु। त्यसले गर्दा जुन मेला महोत्सवमा सङ्गीतहरूलाई हामीले दाँजेर हेर्दाखेरि त त्यो जुन आधुनिक सङ्गीतको मापन गर्न चाहिँ सकिँदैन। जस्तो सन्तोषजी, अब यो सङ्गीत भनेको के हो र सङ्गीत केलाई भन्ने र यो सङ्गीतलाई कसरी बुझ्ने, हरेक यो पृथ्वीमा त हरेक वस्तुमा मैले यदि बुझेसम्म है हरेक वस्तुमा र हरेक कणमा सङ्गीत छ भन्छन् र यसमा कति सत्यता छ? नमस्कार, म गायिका ज्योति मगर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन, तपाईँको रोजाइको। समय, परिवेश अनि अनुभवको सङ्गालो कार्यक्रम सप्तरङ्गी संवाद। प्रत्येक शुक्रबार साँझ 7:20 मा मात्र सप्तरङ्गी एचडी टेलिभिजन। सत्यता त छ नै। अब मलाई के लाग्छ भने सङ्गीत के हो भनेर आजसम्म हामीले थुप्रै अध्ययन गर्दाखेरि यो विश्वव्यापी अध्ययन गर्दा पनि सङ्गीत भनेको यो हो भनेर एक लाइनमा यसको परिभाषा कसैले पनि दिन सकेको छैन। यो आफूले चाहिँ अनुभूत गर्ने कुरा हो। मलाई लाग्छ सङ्गीत भनेको एउटा चाहिँ मुख्य कुरा चाहिँ यो अनुशासन हो, यो एकदम संस्कार हो होइन। सङ्गीत धैर्यता हो, साधना हो, लगनशीलता हो। यो सानो कुराले प्राप्त हुने चिज होइन। त्यसले गर्दा हजुरले जुन जीवनसँग जोडिएको कुरा भन्नुभयो, सङ्गीत त सुर र तालसँग एकदम सम्बन्धित छ जीवन। जस्तो मान्छे हिँडिरहेको हुन्छ, कस्तो बेसुरमा हिँड्ने मान्छे रहेछ, कस्तो बेतालमा हिँड्ने रहेछ भने हाम्रो जीवनको हिँडाइ डुलाइमा समेत सङ्गीतको प्रभाव छ। सुरमा तालमा हिँड्नुपर्ने भने हाम्रो जुन जीवन निर्माण हुँदाखेरि विज्ञानले पनि पहिला चाहिँ मुटु निर्माण हुन्छ भन्छ र त्यसको जुन टेम्पो स्पिड छ त्यो कुनै संसारको कम्प्युटर चाहिँ यसैलाई आधार बनेर बनाएको होला, जुन फोक्सो छ भने तिनको जुन गति सुर ताल छ त्यो जीवनसँग सम्बन्धित छ। र मान्छे सुरुवात भइसकेपछि बाहिर आउँदा पनि रुन्छ, त्यो पनि सङ्गीत हो। हाँस्छ खेल्छ जीवनभरि, त्यो सङ्गीतसँग रमाइरहेको कुनै न कुनै सुर तालसँग सम्बन्धित छ भने जाँदा पनि सङ्गीतसँग सम्बन्धित भएर नै जान्छ र जीवनका विभिन्न कुराहरू हामीसँग सङ्गीतसँग जोडिएका हुन्छन्। तर हामीले त्यसलाई कसरी ग्रहण गर्छौँ भन्ने कुरा मात्र रहेछ। हामीलाई असाध्यै पिर परेको बेला असाध्यै दुःखद सङ्गीत सुन्दाखेरि पनि आनन्दको अनुभूति हुन्छ, एकदम सुख भएको बेला सुखको सङ्गीत सुन्दा पनि हुन्छ। तर बेग्लै संसारमा लग्नका लागि त्यो शब्दले मान्छेलाई प्रभाव पारेर त्यो शब्द
त्यो गीतकार कालजयी भएर बाँच्नका लागि या चाहिँ गायक बच्न या सङ्गीतकार बच्नका लागि सानो साधनाले प्रभाव पर्छ जस्तो मलाई लाग्दैन। तर हाम्रो पछिल्लो हाम्रै पुस्ताको पनि मैले कस्तो देख्छु भने केही समयमा छिट्टो आउने र अनि छिट्टो हराइहाल्ने जुन त्यो परिपाटी छ त्यसको लागि हामीले गर्नुपर्ने साधना नपुगेको जस्तो लाग्छ र पुरानै पुस्ताले गरेका चिजहरू नै सम्झेर हामीले अभ्यास गर्नुपर्ने र अब आउने पुस्तालाई पनि हामीले अभ्यास गर्ने सम्झना योग्य गीतहरू बनाउन सकेनौँ भने त हाम्रो साधना पुगेन। त्यसले गर्दा सम्झिरहनका लागि त ठुलो साधनाले तयार हुने हो गीत सङ्गीत, त्यतातिर हाम्रो ध्यान नगएको जस्तो र मानव जीवनमा रहेका समाजका विभिन्न विषयहरूलाई उठान गर्ने, केवल माया प्रेम साइली माइली मात्रै नभनेर आज भारी बोकिरहेका मानिसहरू, आज गिट्टी कुटिरहेका मानिसहरू, आज विदेशमा रुमल्लिरहेका मानिसहरू, ती अनि मान्छे नकारात्मक दिमागबाट धेरै अगाडि बढिरहेको त्यसलाई सकारात्मक सन्देश प्रवाह गर्ने यी विषयहरूलाई उठान गर्न सकियो भने र हाम्रो जीवनसँग सङ्गीत तालमेल भएर जुन सांस्कृतिक रूपमा सामाजिक सङ्गीतले सांस्कृतिक रूपान्तरण गर्ने भन्छन् त्यो काम चाहिँ यसरी गर्न सकिन्छ। त्यसका लागि ठुलो साधना चाहिन्छ जस्तो मलाई लाग्छ। जस्तो अहिले तपाईँ र म कुरा गर्दा गर्दै पनि यसमा पनि त सङ्गीत छ होइन? छ, यसमा पनि हजुर र म बोल्ने कुनै न कुनै स्केल त छ नि, सङ्गीतका 7 स्वर त यसमा पनि छ होइन? हजुर सन्तोषजी, जस्तो तपाईँले सङ्गीत दिएको गीतहरू होइन, नेपालका चर्चित गायकहरू जस्तै रामकृष्ण ढकाल होइन, प्रमोद खरेल, त्यसपछि अन्जु पन्त जस्ताले गीतहरू पनि गाइसक्नु भएको छ र विशेष गरेर मैले भन्नुपर्दा तपाईँको एउटा गीत छ जस्तो तिमीले पराई ठानेपछि पराई हुन के भएर, जस्तो त्यो गीतको पनि रचनाकार हाम्रा दाङकै लोकराज अधिकारी हुनुहुन्छ होइन? र यो गीत चाहिँ अन्जु पन्तले गाउनु भएको सायद, अन्जु पन्त र शिशिर योगीले होइन? शिशिर योगीले पनि तपाईँका कति गीतहरू सङ्गीतमा गाउनु भएको छ होइन? त यो गीत सुन्दाखेरि कस्तो लाग्छ भने यो साँच्चै भन्दा अन्जु पन्तकै लागि गाएको जस्तो अनुभूति हुन्छ कि। र यो चाहिँ जस्तो तपाईँहरूले सङ्गीत दिनुहुन्छ, रचनाकारले रचना गर्छ र गाउनेले गाउँछ, यो तीनजनाको जो मिश्रण हुन्छ नि कहिलेकाहीँ कस्तो हुन्छ हामीले सुन्दाखेरि यो गीत चाहिँ स्पेसल यो गायककै लागि बनाएको जस्तो हामीलाई अनुभूति हुन्छ कि। यो कसरी तपाईँहरूको तालमेल मिलाउँछ यसमा? यो तालमेल नयाँहरूका लागि अझ कति गाह्रो हुन्छ। सुनिरहेकाहरूको जुन उसको चाहिँ जस्तो हाम्रो सङ्गीतको 3वटा सप्तक भयो, मन र मध्य र तार सप्तक भनौँ, हाई मिडियम र लो अक्टेभ, त्यो कति रेन्जसम्म माथि राम्रो जाने स्वर हुन्छ, कुन गायकले कुन कतिको तल्लो स्केलमा राम्रो जाने हुन्छ, कसैको बिचमा मात्रै राम्रो सुनिने हुन्छ भने जुन अन्जु पन्तले जुन खालको यो गीतलाई गाउनुभयो यसमा 3वटै अक्टेभहरूको प्रयोग गरिएको छ र जुन महिलाहरूले गाउने जुन रेन्ज हुन्छ त्योभन्दा केही तलमाथि उहाँको राम्रो आवाजमा उहाँले गाउनु भएको छ भने गायक गायिकाहरूको सङ्गीतकारले एकदमै ध्यान पुर्याउने कुरा नै त्यही हो। कुन गायक गायिकालाई कस्तो शब्दमा कति रेन्जमा कति नोटहरूको या चाहिँ कस्तो शैलीको सङ्गीत गर्दाखेरि उनीहरूलाई सुहाउँछ र साँच्चीकै हजुरले भने जस्तो उसलाई नै बनाइदिएको जस्तो गीत सुनिन्छ। त्यसका लागि चाहिँ अझ विशेष गरेर भन्नुपर्दा त यो गीत त अन्जु पन्तजीको आफ्नो व्यक्तिगत जीवनमा नै आधारित जस्तो लाग्छ। उहाँको त अझ एक प्रकारले सुरुवातको समय नै थियो। यो गीतले पनि अन्जु पन्तलाई बजारमा विस्तार हुनका लागि ठुलो भूमिका निर्वाह गर्यो। त्यतिखेर यो मोबाइलमा रिङ ब्याकटोनको सुरुवात भएको थियो र अहिलेसम्मको सबैभन्दा धेरै मोबाइलमा डाउनलोड भएको गीत पनि हो। त्यसले गर्दा त्यो सबै शब्द सङ्गीत स्वरको जुन त्रिपक्षीय मिश्रण हुन्छ अनि मात्रै त्यो गीत जस्तो सुन्दाखेरि ओहो क्या गीत बन्यो भने जस्तो लाग्छ। त्यसका लागि एकदमै ध्यान पुर्याउने, विशेष गरी त्यसमा सङ्गीतकारकै भूमिका बढी हुन्छ। कस्तो शब्द लिने र कस्तो स्वरलाई दिने र कस्तो खालको सङ्गीत निर्माण गर्ने भनेपछि त्यो ठ्याक्कै ती गायक गायिकाहरूलाई नै सुहाउने खालको भयो भने बल्ल शब्द सङ्गीत र स्वर तीनवटै बाँच्ने, ती सदाबहार हुन सक्ने सम्भावना हुन्छ। अब जस्तो तपाईँ त भर्खरै 12वटा देशका रचनामा तपाईँले सङ्गीत दिएर तपाईँ ग्रिनिज बुकमा तपाईँ आफ्नो नाम पनि लेखाउन सफल हुनुभएको छ। त्यो हाम्रो लागि गौरवको विषय पनि हो होइन, हामी नेपालीको लागि विशेष त। अब यो सङ्गीतमा भन्छन् धर्म भाषा जात केही पनि हुँदैन, सङ्गीत भन्ने चिज त्यस्तो हो र यो एउटा सङ्गीत भन्ने ठुलो महासागर पनि हो। यसमा जति डुब्यो त्यति आनन्द आउँछ भन्छन्, यसमा कति सत्यता छ?
यो त हजुरले भने जस्तो रहेछ, यो सागर भन्यो फेरि महासागर हुने रहेछ, त्योभन्दा पनि पर अर्को केही हुन्छ नि, यो जति पौडिँदै गयो अझै परै के होला, अझै परै के होला जस्तो रहेछ। हजुरले भने जस्तो धर्म, जात, क्षेत्र, लिङ्ग केही नहुने विषय सङ्गीतै रहेछ। जस्तो त्यो भइदिएको भए त नेपाल बाहिरका देशहरूको त कल्पनै गर्न सकिने थिएन। त्यसले गर्दा मलाई के लाग्छ भने विश्वव्यापी रूपमा आज हामीले जुन हाम्रो एउटा राष्ट्रगान छ, यो संसारको कुनै पनि देशका म्युजिसियनहरूले त्यो नोटेसन हेरेर बजायो भने ठ्याक्कै त्यही नै बज्छ, किनभने त्यो युनिभर्सल ल्याङ्ग्वेज एउटा विश्वव्यापी भाषा, सुर त त्यही हो, त्यही नै हो, सातै सुर हो, त्यही हो होइन। त्यसले गर्दाखेरि त्यही चिजहरू बज्छ भने आज 12वटा भाषाको जुन हामीले योजना बनाइसकेपछि ती भाषाहरू, त्यहाँका बाजाहरू, 12वटा देशका गीतहरू आउनुभन्दा अगाडि त्यो 12 देशको म्युजिकहरू पनि बज्छ। विशेष गरी देशमा जुन अलि बढी प्रधान छ बाजा, त्यसलाई प्रयोगमा ल्याउने हो। जस्तो हाम्रो सारङ्गी, बाँसुरी, मादल नेपाली बाजामा बढी प्रयोग हुन्छ। त्यस्तै विभिन्न देशका हामीले प्रयोग गरेका छौँ र विभिन्न 12 देशका भाषाहरूसँग हामीले समन्वय गरेर अनि विश्व भाषा क्याम्पससँग पनि समन्वय गरेर त्यसलाई गायनमा ल्याएर एउटा गिनिज बुकमा अहिलेसम्म अब 12वटा भाषामा अरूले तयार गर्न सकेको अवस्था छैन। त्यो अवस्थामा मैले पनि सङ्गीतकारको तर्फबाट आफ्नो काम गरेँ। गिनिज बुकले त्यो कुरालाई पास गरेर एउटा सर्टिफिकेट प्रदान गर्यो। अब त्यो मेरो मात्रै नभएर समग्र दाङको गौरवको कुरा हो, यो राष्ट्रको गौरवको कुरा हो र भोलिका दिनमा हामीले या नेपालीहरूले पनि यस्ता विभिन्न विषयमा विश्वमा अरूले नगरेका कामहरू पनि गर्न सक्छौँ भन्ने त्यो विश्वासको एउटा बाटो खुलेको छ भन्ने मलाई लाग्छ। तपाईँलाई यो 12 देशको भाषामा जब तपाईँ सङ्गीत दिनुभयो, हजुर, तपाईँलाई सजिलो कुन भाषामा, कुन देशको भाषामा सङ्गीत दिँदा भयो र अप्ठ्यारो कुन देशको सङ्गीत दिँदा? सजिलो यस्तो हो, जस्तो मैले नेपाली बुझ्ने भएँ, नेपाली त आफ्नै भइहाल्यो, हिन्दी हामी नजिकै छौँ, नजिकै भइहाल्यो, तर चाइनिज फेरि हामी छिमेकी राष्ट्र भएर पनि बुझ्दैनौँ होइन, गाह्रो छ। अनि अङ्ग्रेजी भयो, यो 3वटा भयो। अरू 9वटा भाषामा त बराबर दुःख छ, किनभने त्यो भाषालाई पहिला अङ्ग्रेजीमा रूपान्तरण गर्नु पर्यो, त्यसपछि त्यो देशको भाषामा रूपान्तरण गर्नु पर्यो, त्यो भाषामा रूपान्तरण गरिसकेपछि त्यसलाई फेरि हामीले नेपालीकरण गऱ्यौँ त्यसको उच्चारण शैलीलाई, अनि गरिसके त्यसको अर्थ बुझेर नेपालीमा गरिसकेपछि ती चिजहरू फेरि उसले त्यहाँको आफ्नो देशको टोन, उच्चारण, सम्बन्धित देशको मातृटोन भनौँ न, त्योसँग मिल्ने भयो भने मात्रै उसले पास गर्दो रहेछ। जस्तो नेपालीले गर्यो, चाइनिज काम गरेको हुनाले, नेपालीले गरेको हुनाले त्यसलाई छुट दिउँ भन्ने चाहिँ हुने रहेनछ कि पूर्ण रूपमा चाइनिज नै गाए जस्तो, चाइनिजै उच्चारण गरे जस्तो हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि ती 9वटा भाषामा चाहिँ मलाई अलि बढी दुःख भयो जस्तो नबुझिने भाषाहरूमा, तर बुझिने भाषाहरूमा चाहिँ सजिलै हुने भयो हामीले गरिरहेको हुनाले। त्यसले गर्दा अब यो दुःखका बावजुद पनि संसारमा एउटा चाहिँ कीर्तिमानी कायम गर्नका लागि त्यति सजिलो छैन, अप्ठ्यारो छ भन्ने थाहा हुँदाहुँदै पनि गरियो। सबैले जस्तो विभिन्न डिपार्टमेन्ट हेडका सरहरूले सहयोग गर्नुभयो, यसरी गर्ने, सुरुवातको जुन ट्रान्सलेटदेखि ल्याएर त्यसको रेकर्डिङको अन्तिम चरणसम्म सबैले सहयोग गर्नुभएका कारणले यो चाहिँ सहज भयो। काम अप्ठ्यारो भए पनि जुन प्रतिफल आइसकेपछि खुसी लाग्ने रहेछ। जुन दिन तपाईँ सम्मानित भएर प्रमाणपत्र पाउनुभयो नि, हजुर, त्यो दिन तपाईँको लागि कस्तो रह्यो र तपाईँले त्यो पाउँदाखेरि त्यो पहिले हुन्छ नि त्यसको श्रेय कसलाई दिनुभयो? अब यसको श्रेय त यस्तो, अब सुरुवातमा मैले जसरी मेरो घर परिवारले सपोर्ट गरेर सङ्गीतमा जानुपर्छ भनेका कारणले पनि परिवारप्रति त म जहिले पनि नतमस्तक हुनु पर्यो। जस्तो यो गीत लेखेर यो गीतको सङ्गीत गरेर अगाडि बढ्नका लागि यसका गीतकार डाक्टर DR उपाध्याय भन्ने हुनुहुन्छ, दाङमा पनि आएर एकचोटि साक्षात्कार कार्यक्रम गरेका थियौँ। उहाँले विभिन्न विषयमा यस्तो वर्ल्ड रेकर्ड राख्ने काम गरिरहनु भएको छ। अनि उहाँले जुन 12 भाषामा काम गर्नुहोस् भनेर मलाई विश्वास गर्नुभयो। अब उहाँलाई सम्झेँ, अनि सर्टिफिकेट आइसकेपछि मलाई के लाग्यो भने हामीले गरेको काममा अलिकति गौरव गर्न पनि सक्नुपर्ने रहेछ भन्ने सकारात्मक ढङ्गबाट थोरै अलिकति गौरवको अनुभूति पनि भयो र धेरै जसो मलाई अलिकति चुनौतीको अनुभूति पनि भयो। किनभने मैले आज 12 भाषामा गरिरहँदाखेरि विश्वका अन्य देशका सङ्गीतकारहरूले 13 भाषामा नगर्लान् भन्न पनि त सकिँदैन, यो त चुनौतीपूर्ण छ। तर मैले के गर्दै थिएँ भने त्यसलाई चुनौती सम्झिँदै भोलि अझै धेरै भाषाहरूमा पनि गर्न सकिने साधना गर्नुपर्छ, त्यो चुनौती छ। र मैले त्यो 12 भाषामा
गरिरहँदा हाम्रो 12 लाइनको गीत र 12 भाषामा गरिरहँदा मैले त्यसलाई सङ्गीतको भाषामा जस्तो एउटा सप्तकमा 12 सुरहरू हुन्छन्, 7 शुद्ध भए 5 विकृत गरेर, अनि ती 12 लाइनलाई मैले 12वटै सुरहरूबाट उठान गरेको छु। त्यो पनि सम्भवतः विश्वव्यापी रूपमा त्यो प्रयोग भएको रहेनछ। त्यसले गर्दाखेरि त्यो प्रत्येक लाइन चाहिँ प्रत्येक सुरबाट माथि चढ्दै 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 जान्छ। त्यसले गर्दाखेरि एउटा ढङ्गले त्यसलाई पनि प्रयोग गरौँ भनेर 12 भाषालाई 12 सुरमा प्रयोग गरेर त्यसरी गरिएको छ। जुन 12 सुरमा गर्ने त अब सम्भव हुँदैन, किनभने 13औं सुर भनेको फेरि त्यही शून्य नै हो, फेरि यो पहिलो सुर नै हो र जुन 12 को 13 हुनसक्छ। त्यसका लागि म चाहिँ अन्य भाषाहरूको पनि अध्ययन गर्दै भोलिका दिनमा थुप्रै भाषामा त्यो रेकर्ड कायम राखिरहनका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने त्यो जुन चुनौती थपियो एउटा चाहिँ आफ्नो गौरवका साथसाथै भन्ने खालको अनुभूति चाहिँ मलाई त्यो प्रमाणपत्र प्राप्त गरेपछि भयो। आगामी दिनको लागि पनि यहाँलाई शुभकामना छ होइन। सन्तोषजी, जस्तो आजका युवाहरू साङ्गीतिक क्षेत्रमा त्यति आकर्षित भएको पाइँदैन। यदि पाइए पनि त्यो बढी पश्चिमका गीतहरूमा पश्चिमेली सङ्गीतहरूमा बढी आकर्षित हुन्छन् र हाम्रो मौलिक सङ्गीत र उनको त्यति ध्यान जाँदैन। यसमा कति सत्यता छ? यो पनि एकदम सत्य हो। अब आकर्षित नहुनु के रहेछ भने मान्छेले अहिले आज मैले केही कुराहरू गर्दैछु भने त्यसको परिणाम भोलि नै पाउनुपर्छ भन्ने कुरामा हो भने त सङ्गीतमा त आजको भोलि त पाउने कुरा भएन। किनभने दाङको मात्रै कुरा गऱ्यो भने पनि मलाई लाग्छ 500-700 कलाकारहरू आज काठमाडौँमै बसेर सङ्घर्ष गरिरहनु भएका देखिनुहुन्छ होइन। विभिन्न आफ्ना पाटाहरू छन्, लोक, आधुनिक, पप, क्लासिकल या चाहिँ विभिन्न अब सांस्कृतिक रूपले चलचित्रतिर या चाहिँ विभिन्न क्षेत्रमा त्यो त्यहाँ जिल्लामा त त्यति सङ्घर्ष गरेर आफ्नो छुट्टै परिचय बनाउनु छ भने नेपालभरिबाट बनाउनलाई त्यति सजिलो छैन। त्यो हिसाबले पनि यतातिर आकर्षण अलिकति कम होला र यसलाई जुन विद्यालय र विश्वविद्यालयमा पनि पठन पाठन गरेर कम्तीमा पनि अरू नभए म त्यसको म्युजिक टिचर समेत भएर समाजले प्रतिष्ठित ढङ्गले हेर्न सक्थ्यो भन्ने खालको वातावरण नबनिसकेको भर्खरै मात्रै अब सुरुवात भयो। त्यो हिसाबले पनि यतातिर नलम्किएको होला भन्ने लाग्छ र जुन युवा पुस्ता वेस्टर्न म्युजिकसँग आफ्नो जुन पूर्वीय सङ्गीतभन्दा पनि पाश्चात्यसँग बढी रमाएको कारण के भने यताको सुनिरहेको छ, उतातिर सुन्दा उसलाई केही फरक जस्तो लाग्छ। त्यो उमेरको प्रभाव रहेछ र उसले जब जीवन बुझ्दै जान्छ, समाज बुझ्दै जान्छ, आफ्नो मौलिकता बुझ्दै जान्छ, अनि त्यो फेरि फर्केर के गर्दैन, ओहो यो होइन रहेछ है, चाहिने कुरा त आफ्नो देशको मौलिक संस्कृति रहेछ, यो मैले त बाटो बिराएको रहेछु भनेर धेरै मान्छेहरू फेरि फर्केर मौलिक सङ्गीत आफ्नो चाहिँ मेलोडियस धारमा फेरि आएर चाहिँ आफूले त्यो अनुभूत गरेको चाहिँ थुप्रै उदाहरणहरू देखेका छन्। त्यो कतिको त्यो उमेरको प्रभाव हो, सङ्गीतलाई नबुझिसकेको, त्यसको मौलिकता, त्यसको गुणस्तर, आफ्नो देशको मौलिक सङ्गीत नबुझेको कारणले कुनै बेला चाहिँ बाटो बिराएको जस्तो मलाई लाग्छ। तपाईँले अहिले भर्खरै भन्नुभयो कि जस्तो हाम्रो दाङका 500 कलाकारहरू काठमाडौँमा केन्द्रित हुनुहुन्छ होइन, उहाँ आफ्नो विधाहरू उहाँहरूको छ होइन। तपाईँ जस्तो यस्तो दाङको गहनाहरू काठमाडौँ गएर तपाईँहरू आफ्नो चाहिँ भविष्य बनाउनको लागि तपाईँहरू जानुभएको छ यो क्षेत्रमा होइन। अब भनेपछि तपाईँ यो दाङमा जो उदाउँदा प्रतिभा भएका जो कलाकारहरू छन् यो क्षेत्रका होइन, तिनलाई यो टल्काउने, तिनलाई सिँगार्ने अब काम कसले गर्ने त? तपाईँहरू त फर्केर कहिले आउने यतातिर, अनि यसमा ध्यान कसले दिने त? फेरि यसमा एकदमै राम्रो प्रश्न। सम्भवतः यो मैले यसरी दाङमा बसेर अन्तर्वार्ता दिइरहेको एकदम महत्त्वपूर्ण प्रश्न र मैले पहिलोपटक यसरी उत्तर दिन अवसर पाएँ भन्ने मलाई लाग्छ। यसको लागि अहिलेको समयमा बसाइ यहाँ भयो उहाँ भयो भन्ने कुराले त्यति धेरै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। प्रायः सङ्घर्ष गर्छु भनेर कतिपय काठमाडौँ नै जानुभएको छ, उहाँहरूले त त्यो ठाउँ भेटिहाल्नुहुन्छ। यहाँको लागि पनि जस्तो मैले प्रशस्त त्यस्तो सम्भावनाहरू अबका दिनमा देख्छु। जस्तो आज सन्तोष श्रेष्ठले हजुरले भने जस्तो यहाँका प्रतिभालाई टल्काउनका लागि ल मैले 3 महिना चाहिँ मेरो तर्फबाट यहाँका नवप्रतिभाहरूका लागि समय दिने यहाँ आएर त्यसको प्रशिक्षणका लागि मैले जानेको कुरा र 3 महिनापछि फेरि अर्को कुनै आएर गर्ने भनेपछि कम्तीमा पनि 4 जनाले गर्यो भने त 1 वर्षको त पुरै प्याकेज चाहिँ त्यो शिक्षा दिन सकियो। 1 वर्षसम्मको अध्ययन गर्न पाउनु भयो कुनै नवप्रतिभाले पनि उहाँले त कम्तीमा एउटा आधारभूत शिक्षा लिनुहुन्छ, यस्तो रहेछ भनेर उहाँ अगाडि बढ्न सक्नुहुन्छ। दाङमा पनि थुप्रै त्यो तहका अहिले चाहिँ कलाकारहरू पनि निर्माण भइसकेको साधना गरिरहनु भएको हुनाले त्यो कुराहरूको पूर्णता प्राप्त हुन सक्छ। तर त्यसका लागि जुन नवप्रतिभाहरूले पनि अग्रजहरूप्रति देखाउने जुन सम्मान र जुन अग्रजहरूले नवप्रतिभाप्रति देखाउने माया
र अग्रजहरूको जुन त्यो अनुभव र अनुजहरूको जुन त्यो ऊर्जा, त्यो दुई चिजलाई जोड्न सकियोस् भन्ने मैले जहिले पनि मनमा त्यो राखिरहन्छु। हो, त्यो दुईटा कुराहरूको अझै तालमेल हुन सकेको छैन। यो तालमेल चाहिँ गर्न सकियो भने अझै राम्रो सङ्गीत, अझै राम्रो गीत सङ्गीत चाहिँ दिन सकिन्छ नेपाली सङ्गीतलाई भन्ने मलाई पनि लाग्छ। सन्तोषजी, जस्तो तपाईँले यो सङ्गीत क्षेत्रमा कुन सङ्गीतकारबाट बढी प्रेरणा तपाईँलाई मिल्यो होइन, हजुर, र तपाईँलाई मनपर्ने गायक र रचनाकारको नाम लिनुपर्दा कसको लिनुहुन्छ? अब जसले चाहिँ यो नेपाली सङ्गीतलाई नै एक प्रकारको मूल मार्ग नै निर्माण गर्नुभयो भनौँ न। अब गायकको हिसाबमा त मलाई लाग्छ नारायण गोपालको अर्को विकल्प हुन्छ जस्तो लाग्दैन, किनभने यत्रो राष्ट्रले स्वर सम्राट मानेको छ। त्यसपछि अब सङ्गीतको हिसाबले जुन एकदम मेलोडियस सङ्गीत हुने होइन, मान्छेको भित्र मुटुमा जाने र जुन मौलिक जस्तो लाग्छ, जस्तो नाति काजीको सङ्गीतप्रति म अत्यन्त प्रभावित छु। उहाँको सङ्गीत एकदम मेलोडियस, कहिल्यै बिर्सिन नसक्ने खालको बडो माधुर्यता भएको, रेन्ज पनि त्यत्तिकै राम्रो, शब्दको जुन शब्दलाई जसरी सङ्गीतको माध्यमबाट प्रस्तुत गर्ने तरिका र लेखनका हिसाबले त जुन राष्ट्रकवि माधव प्रसाद घिमिरेको जुन थोरै गीतहरू तर त्यसले सङ्गीतमा पारेको जुन प्रभाव छ, सरलताको हिसाबमा पनि गहन, त्यो चाहिँ ती तीन स्रष्टाहरूप्रति चाहिँ म जहिले पनि नतमस्तक छु। सन्तोषजी, अब यो मेरो एउटा व्यक्तिगत प्रश्न हो होइन, तपाईँलाई यस्तो कुनै दिन यस्तो लाग्थ्यो कि दाङबाट पनि एउटा टेलिभिजन सुरु हुन्छ र त्यो देशैभर प्रसारण हुन्छ र कुनै दिन म यसरी बसेर तपाईँ र म यसरी संवाद गर्ने भन्ने तपाईँले गरौँला भन्ने कहिले कल्पना गर्नुभएको थियो? एकदमै राम्रो त। यो कस्तो प्रश्न भने यो गर्नुपर्ने प्रश्न नै खास मैलाई हो थियो जस्तो लाग्छ कि यो होस् भन्ने मलाई लाग्छ। टेलिभिजन रेडियोहरू खोलिसकेपछि थुप्रै आवाजहरू बाहिर गए र अहिलेको समय कस्तो भयो भने श्रव्य पनि दृश्य पनि दुइटै, अब अहिले त हेर्ने पनि सुन्ने पनि भयो र विशेष गरी म सङ्गीतकारको तर्फबाट बोलिरहँदाखेरि टेलिभिजन बढी हामीलाई आवश्यक हुन्छ जस्तो लाग्छ। विभिन्न स्टेजहरूमा जाने भनेको पर्फर्मरहरू जो सिङ्गरहरू छन् उनीहरू जान्छन्, गीतकार सङ्गीतकारहरूले अनुहार देखाउने भनेको टेलिभिजनबाट मात्रै हो। कम्तीमा पनि दाइहरू जस्तो मान्छेले सम्झेर यो मान्छेले कर्म गरिरहेको छ भन्ने थाहा पाएपछि हाम्रा कुराहरू राख्ने अवसर पाएपछि बल्ल हामीले देखाउने, किनभने सङ्गीतकार गीतकार चाहिँ न भिडियोमा देखिन्छन् न स्टेजमा आउँछन्। हजुरले पनि देख्नुभयो होला, मै काठमाडौँ प्रवेश गरेर 20औँ वर्ष प्रवेश गर्दा पनि म बढीमा 2-4वटा स्टेजहरूमा देखिएँ होला होइन। त्यसले गर्दा मान्छेको हेर्ने दृष्टिकोण के हुन्छ भने सङ्गीतकारहरू गीतकारहरू भनेको जतिसक्दो भित्र नै हुन्छन् उनीहरू आफैमा चाहिँ स्टेजका पर्फर्मर होइनन् भन्ने जुन बुझाइ हुन्छ, त्यसको लागि त उनीहरूले आफ्ना कुराहरू राख्ने, आफ्ना प्रस्तुतिहरू राख्ने भने त त्यही टेलिभिजनको कुनै अन्तर्वार्ताहरूमा हो। त्यसले गर्दा त्यो दाङमा जुन टेलिभिजन खोल्नु, हामीले यसरी अन्तर्वार्ता दिन पाउने यो भाग्यको कुरा हो। र जुन सप्तरङ्गी टेलिभिजन जसरी हुन्छ यो जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि आज त्योलाई अन्तर्राष्ट्रियकरण गर्नलाई ठुलो कुरा पनि रहेन हामीमा इच्छा शक्ति भयो भने। त्यसले गर्दाखेरि यसको अझै निरन्तरता, अझै सफलता, यसको जुन गुणस्तरको वृद्धि पनि होस् र भोलिका दिनमा पनि अझै गुणस्तरीय ढङ्गले यो प्रसारण भइरहेको ठाउँमा यसरी दाइसँग बसेर कुरा पनि गर्न पाइयोस् भन्ने चाहन्छु। सन्तोषजी, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, अब यो प्रश्न तपाईँलाई अन्तिम पनि रहनेछ। तपाईँको अगाडिको साङ्गीतिक यात्रा के छ होइन, र सङ्गीत क्षेत्रमा प्रवेश गर्नको लागि के गुण हुनुपर्छ र साधना कस्तो किसिमको गर्नुपर्छ? अब मेरो अगाडिको यात्रा त मैले गरिरहेका थुप्रै कामहरू जसरी चाहिँ श्रोताहरूले, दर्शकहरूले या चाहिँ शुभचिन्तकहरूले मन पराइदिनु भएको छ, जुन माया छ, जुन विश्वास छ, त्यो घट्न नपाए हुन्थ्यो भन्ने लागिरहनु रहेछ। एक प्रकारको कलाकारहरू नभने पनि भित्री रूपमा महत्त्वाकाङ्क्षी हुन्छौँ। यो आफ्नो पाइरहेको माया, सम्मान अनि विश्वास नघटे हुन्थ्यो, यो चाहिँ रहिरहे हुन्थ्यो, सकेसम्म अझ उचाइमा पुर्याउन पाए हुन्थ्यो भन्ने लाग्छ। भोलिका दिनमा पनि ती विविध विषयहरू जुन समाजमा रहेका विभिन्न सामाजिक जनजीवनसँग गाँसिएका विषयहरू जो चाहिँ गीत सङ्गीतका माध्यमबाट बाहिर आउनु पर्थ्यो, आएका छैनन्, ती विषयहरूमा आफ्नो सङ्गीत मिसिएर आओस् भन्ने मेरो चाहना छ। त्यसमा केही गर्न सकूँ समाजका लागि सङ्गीतको माध्यमबाट भन्ने लागेको छ भने यसमा अब जुन आउनका लागि त साधना गर्नु बाहेक त अर्को कुनै उपाय छ जस्तो मलाई लाग्दैन। किनभने
जति धेरै हामीले साधना गर्न सक्यौँ, जति धेरै गहिरिन सक्यौँ, जति धेरै अग्रजहरूसँग भेटघाट गर्न सक्यौँ, उहाँका अनुभवहरू सुन्न सक्यौँ, जति धेरै त्यो विषयका पुस्तकहरू अध्ययन गर्न सक्यौँ र आफूले चाहिँ प्रयोगात्मक रूपमा पनि जति आफू चाहिँ त्यसमा गहिरिन सक्यौँ त्यति सबल कलाकार बन्ने हो। त्यसका लागि मैले जुन गर्ने कर्म गरिरहेको छु भने मैले गरिरहेको कर्म देखेर अब आउने पुस्ताले पनि त्यो कर्म अवश्य पनि गर्छ र नेपाली सङ्गीतका लागि कम्तीमा पनि दाङबाटै पनि एउटा चाहिँ राम्रो सन्देश प्रवाह गर्न सकिन्छ। कम्तीमा पनि अनुशासित कलाकारहरू कहाँका छन्, दाङका छन्, एउटा सुसंस्कृत होइन, संस्कारिक, लगनशील होइन, धैर्यता भएका, अध्ययनशील, आफ्ना कुराहरू चाहिँ प्रष्ट राख्न सक्ने, कुनै पनि घमण्ड नभएका, सरल व्यवहार भएका त्यस्ता कलाकारहरू दाङकै छन् भन्ने खालको एउटा वातावरण निर्माण होस्, बनाउन सकियोस् र त्यो चाहिँ हामी लगायत अब आउने पुस्ताबाट पनि त्यो अपेक्षा मैले पनि राख्दछु, त्यो होस् भन्ने चाहना हो। अब अन्तिममा सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक मार्फत अब यो सङ्गीत क्षेत्रमा लाग्ने उदाउँदा प्रतिभाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? टेलिभिजन हेरिरहनुभएका सबै दर्शकहरू जति हुनुहुन्छ र यो क्षेत्रमा आउन रहर भएका जति हुनुहुन्छ, आफूले आफूलाई कम्तीमा एकचोटि चिन्ने प्रयास गरौँ। यो सङ्गीतमा के हुँदो रहेछ भने सबैलाई फेरि गायक हुने रहर हुन्छ, चाहे त्यो पछि नायक हुन्छ ऊ पनि गायकै हुने भनेर आएको हुन्छ, गीतकार हो त्यो बजाउनेहरू सबैलाई गायकै हुनु मन लाग्छ, किनभने माइक समाएर अगाडि गएर गाउन पाइयो भने आनन्द वाह चाहिँ पाइन्छ भन्ने लाग्छ। तर जब त्यो कामलो रुज्यो भने त्यसको गहिराइ थाहा हुन्छ भने जस्तो आफूलाई बुझ्दै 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 गएर जब स्टेजतिर गइन्छ, सुर लाग्न छोड्छ स्वरमा होइन, अनि अहिले प्रविधिले जुन बनाइदिएको चिजहरू छ नि, स्टेजमा जे सुनिन्छ त्यो स्टेजमा सुनिँदैन, अनि बजाउनेहरूको पनि स्टेजतिर जसरी बजाइन्छ त्यो कुरा लाइभ बजाउनलाई धेरै गाह्रो छ। अनि एउटा कोठामा जसरी साधना गरिरहेकोले त्यो स्टेजका मान्छेहरूलाई आफूतिर आकर्षण गर्नुपर्ने हुन्छ, त्यो गर्न सक्दैन। अनि देश विदेशबाट जसरी चाहिँ उसलाई चाहिँ निम्ता गर्नुपर्ने हो स्वच्छन्द ढङ्गबाट त्यो हुँदैन होइन। अनि ती सबै कुराहरूबाट थाक्दै थाक्दै जाँदा मान्छेले बुझ्छ अनि म कहाँ हो, मेरो स्थान भनेर त्यो पछि गएर आफूलाई मूल्याङ्कन गर्नुभन्दा अहिले रहर छ भने जस्तो अग्रजहरूबाट सरसल्लाह लिउँ। म गीत लेख्नका लागि ठिक छु कि, सङ्गीत गर्न ठिक छु कि, गाउनलाई ठिक छु कि, बजाउनलाई ठिक छु कि, नाच्नलाई ठिक छु कि। त्यसकारण त्यो कुनै चाहिँ घरका मान्छेलाई असाध्यै प्यारो लाग्छ, त्यही कुरालाई ठुलो नमान्ने, एउटा स्कुलमा हुने कार्यक्रममा पनि भयङ्कर ठुलो जस्तो लाग्छ त्यसलाई पनि ठुलो नमान्ने, समग्र रूपमा मैले चाहिँ यो राष्ट्रलाई प्रभाव पार्न सक्छु कि सक्दैन मेरो सिर्जनाबाट भन्नका लागि अग्रजहरूको सल्लाह लिने, अग्रजहरूसित नजिक हुने, उहाँहरूलाई सम्मान गर्ने। अनि अग्रजहरूले पनि यो जस्तो यो हाम्रो कुराकानी हेरिरहँदा अग्रजहरूले पनि नयाँलाई फेरि झ्याम्म अँगालो हालेर आत्मीयता देखाउन नसकेको अवस्था देख्छु क्या मैले। कमसेकम प्रतिभा छ भने तिनीहरूलाई अँगालो हालेर कम्ती मेरो भाइ भतिजो वरिपरिको मान्छे कोही हो सङ्गीत क्षेत्र मेरै क्षेत्रको वर्गको मान्छे आउन लाग्यो, यसलाई मैले चाहिँ उकालो चढाउनका लागि अलिकति पहल गर्नुपर्छ भन्ने अग्रजहरूले पनि त्यो भूमिका निर्वाह गरिदिनु भयो भने चाहिँ उहाँहरूलाई अगाडि बढ्न पनि सजिलो हुन्छ। किनभने हौसला पायो भने मान्छे अलिकति अगाडि जान्छ भन्ने मलाई लाग्छ। त्यही कुरालाई सबैले आत्मसात गरियो भने नव पुस्ताहरूलाई अगाडि बढ्नका लागि त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। हस्त सप्तरङ्गी संवादमा समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जसरी मलाई श्री दाङमा आएको अवसरमा सप्तरङ्गी टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, एकदमै धन्यवाद केदार दाइलाई। र मेरो एउटा जुन रहर थियो टेलिभिजन होस् दाङमा भन्ने त्यो पनि पुरा भयो होइन। आगामी दिनमा अगाडिका थुप्रै कुराहरू गर्दै जाउँलाई अवसर प्रदान गर्नुभएको धेरै धेरै धन्यवाद। दर्शकवृन्द, सप्तरङ्गी टेलिभिजनको सप्तरङ्गी संवादमा आज हामी साङ्गीतिक क्षेत्रमा दाङ जिल्ला र सिङ्गो नेपाल राष्ट्रलाई सम्मानित गराउने व्यक्तित्व सन्तोष श्रेष्ठलाई यहाँहरूको समक्ष हामीले प्रस्तुत गऱ्यौँ र सङ्गीत क्षेत्रमा उहाँका अनुभव र उहाँका विचारलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने हामीले जमर्को पनि गऱ्यौँ र प्रयास पनि गऱ्यौँ। आगामी साता शुक्रबार बेलुका 7:20 फेरि यहाँहरूसँग भेट हुने बाचा राख्दै आजको सप्तरङ्गी संवादमा मलाई क्यामेरामा साथ दिने नारायण नेपाल र प्रविधिमा सहयोग गर्ने प्रवेश भण्डारीका साथ बिदा हुन्छौँ र तपाईँ हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन। नमस्कार।